क्लास छ सार्वजनिक अन्तर्राष्ट्रिय कानुन भन्ने छ, पब्लिक इन्टरनेसनल ल। पब्लिक इन्टरनेसनल ल भनेको कस्तो कानुन हो? यो एउटा कानुनहरूको चाहिँ संग्रह हो। कानुन दुई किसिमको हुन्छ, एउटा राज्यभित्र लागू हुने कानुन हुन्छ, त्यसलाई विधायिकाले निर्माण गरेको हुन्छ। विधायिकाले कार्यपालिकालाई सञ्चालन गर्नका लागि अत्यावश्यक कानुनहरू निर्माण गर्दै गरेको हुन्छ। जस्तो हामीले संविधान भनौँ, संविधान निर्माणका पनि विभिन्न प्रक्रियाहरू छन्। अन्य ऐन भनौँ, नियम भनौँ, त्यसपछि विनियम भनौँ, त्यसभित्रका नियमावलीहरू भनौँ, त्यो चाहिँ के हो भने राज्यभित्र लागू हुने कानुन हुन् भने त्यस अहिलेको यो चाहिँ ग्लोबल विलेज भनिन्छ, दुनियाँ एउटै चाहिँ गाउँमा विकसित गर्ने अहिलेको जुन प्रविधिको युग छ, व्यापारको युग छ, त्यसपछि अहिले विभिन्न विषयमा चाहिँ अन्तर्राष्ट्रिय समुदायहरू जोडिएका छन्। ती समुदायहरू जोडिनको लागि एक राष्ट्र र अर्को राष्ट्र बीचमा भएका नागरिकहरूको विषय, ती राष्ट्रहरूको विषयलाई चाहिँ कसरी सञ्चालन गर्ने, कसरी जोड्ने, ती राष्ट्रहरूको बीचमा हुने अन्तर सम्बन्धहरूलाई कसरी सञ्चालन गर्ने भनेर राष्ट्रहरूको बीचमा चाहिँ एउटा चाहिँ नियम हुन्छ। ती नियमहरूलाई नै सार्वजनिक अन्तर्राष्ट्रिय कानुन भनेर भनिन्छ। यो खास विधायिकाले निर्माण गर्ने कानुन भन्दा पनि आपसी मित्रता, सहयोगको र सद्भावको हिसाबले यस्ता कानुनहरू निर्माण गरिन्छ। र यी कानुनहरू निर्माण गर्ने क्रममा चाहिँ कानुन निर्माण चाहिँ कस्तो हो भने एउटा सन्धि नै कानुन हो। यी कानुनहरू कसरी चाहिँ परिपालना गर्ने भन्दा जसरी देशभित्रका संविधान ऐन कानुनहरूलाई टाइटली हिसाबबाट पालना गराउन सकिन्छ भने यो एउटा यसको अन्तर्राष्ट्रिय कानुनमा सार्वजनिक अन्तर्राष्ट्रिय कानुन एउटा त्यस्तो कानुन हो जसलाई चाहिँ परिपालना गर्ने र जसले नियमहरू बनाएका छन्, जसले सन्धिहरू गरेका छन्, ती देशहरू नै चाहिँ सम्मानपूर्वक ती कुराहरूलाई लागू गरेनन् भने सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको महत्त्व कम हुँदै जान्छ। त्यसले एउटा चाहिँ त्यो कानुनहरूको उल्लङ्घन हुन्छ। ती कानुनहरू उल्लङ्घन भयो भने तिनीहरूले फेरि के गर्छन् भने आपसी वैमनस्यता निर्माण हुन्छ र त्यो कानुन लागू हुन सक्दैन भन्ने एउटा धारणा छ। यो के विशेष गरी यो एउटा अन्तर्राष्ट्रिय सन्धिहरू मार्फत निर्मित हुने कानुन भएको कारणले गर्दाखेरि यो कानुनलाई हामीले त्यसलाई निर्माण गर्दा र त्यसलाई कार्यान्वयन गर्दाखेरि एउटा के हुन्छ भने इमानदारपूर्वक पालना गर्नका लागि ती दुवै पक्षहरू लागू हुनुपर्छ भन्ने धारणा रहेको पाइन्छ। उदाहरण रूपमा हामीले हेर्न सक्छौँ अन्तर्राष्ट्रिय संस्थाहरू हुन्छन्, अन्तर्राष्ट्रिय व्यापारिक सङ्गठनहरू हुन्छन्, त्यसपछि हामीले युएनलाई हेर्न सक्छौँ, हाम्रा क्षेत्रीय सङ्गठनहरू इमिस्टेक, त्यसपछि चाहिँ ओपेक भनेर भनौँ, युरोपियन युनियन भनेर भनौँ, त्यस्तै गर्दै जाँदाखेरि यो नाटोलाई हेर्न सकिन्छ। अन्य यस्ता थुप्रै चाहिँ क्षेत्रीय सङ्गठनहरू र संयुक्त राष्ट्र सङ्घमा भएका जुन चाहिँ देशहरू छन्, यिनीहरूले एक आपसमा आफूहरूले मान्नको लागि, आफूहरूले त्यसलाई परिपालन गर्नको लागि बनाइएको कानुनलाई अन्तर्राष्ट्रिय पब्लिक इन्टरनेसनल ल, सार्वजनिक अन्तर्राष्ट्रिय कानुन हेर्ने हो भने अमेरिकाको एउटा उदाहरण दिन सकिन्छ। अमेरिकामा सार्वजनिक अन्तर्राष्ट्रिय कानुन अथवा ती सन्धिहरू अनुमोदन भइसकेपछि अमेरिकाको कानुन भन्दा पहिला त्यहाँ सन्धिहरू लागू हुन्छ भने भारत र नेपाल जस्ता देशहरूमा पहिला ती कानुनहरू पार्लियामेन्टबाट अथवा संसदको 2/3 पारित गरिसके पछाडि ती चाहिँ सन्धिहरू नेपालमा कार्यान्वयन हुने गर्दछ। कार्यान्वयनका चरणहरू पनि देश अनुसार भिन्न ढङ्गबाट यस्ता सार्वजनिक अन्तर्राष्ट्रिय कानुनहरू एक्सर्साइजमा आएको हामीले थुप्रै उदाहरणहरू पाउँछौँ। खास गरेर प्रोफेसर यल ओपिनियनले के भनेका छन् भने हामीले चाहिँ विधिशास्त्रीको हिसाबबाट हेर्दा राष्ट्रहरूको कानुन वा अन्तर्राष्ट्रिय कानुन प्रथाजनित तथा सन्धिजनित नियमहरूको त्यस समूहलाई भन्दछ जुन समय राष्ट्रहरूद्वारा आपसी व्यवहारमा कानुनहरू बाह्य मानिएका हुन्छन्। आपसी कानुनहरू त हुन्छन् तर राष्ट्रिय कानुन भन्दा तिनीहरू बाह्य रूपमा गएर तिनीहरूलाई परिपालन गरिएको हुन्छ भनेर भनेका छन्। यसलाई हेन्स एन्ड प्लेन्स खास गरेर अन्तर्राष्ट्रिय कानुनको विषयमा लामो उहाँहरूको अनुसार के छ भने अन्तर्राष्ट्रिय कानुन र राष्ट्रहरूको कानुन ती नियमहरूको समूह हो जसले सामान्य परिभाषा अनुसार राज्यको एक अर्का बीच हुने पारस्परिक सम्बन्धलाई
उनीहरूको आचरणलाई नियमित गर्दछ भनेर। खास गरेर यो के हो भने मैले अघि पनि भने राष्ट्रहरूको बीचको आचरणको विषयलाई मात्रै यसले हेर्ने गर्दछ। राष्ट्रहरूको आचरण यदि तिनी आचरणहरूलाई सही ढङ्गबाट परिचालन गर्न सकेनन्, आचरणहरूमा उल्लङ्घन भयो, सन्धिहरू उल्लङ्घन भयो भने त्यो सन्धिहरू चाहिँ कार्यान्वयन हुन सक्दैनन् र ती कार्यान्वयन नहुँदाखेरि अन्तर्राष्ट्रिय सम्बन्धहरू, अन्तर्राष्ट्रिय चाहिँ व्यवहारमा परिवर्तन आउँछ र ती कानुनको रूपमा लागू हुन सक्दैन। त्यस्ता कानुनहरूलाई चाहिँ लागू गर्नको लागि अन्तर्राष्ट्रिय स्तरमा जस्तो न्यायालय नेपालको चाहिँ कानुन लागू भएन भने हामीले सर्वोच्च न्यायालय मार्फत त्यसलाई लागू गराउन सक्छौँ भने त्यस्तो कुरा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ सार्वजनिक अन्तर्राष्ट्रिय कानुनमा हुँदैन। के हिसाबबाट चाहिँ आइसिजेहरूले गरे पनि ती युद्ध कानुनहरू मात्रै त्यहाँभित्र लागू भएका हुन्छन् र यो सार्वजनिक अन्तर्राष्ट्रिय कानुनमा त्यति धेरै हिसाबबाट हुन सक्दैन भन्ने कुरा नै यसमा रहेको हुन्छ। र यो चाहिँ विशेष गरेर तपाईँहरूलाई चाहिँ म अन्तिममा के भन्दाखेरि के भन्छु भने यो सार्वजनिक अन्तर्राष्ट्रिय कानुन भनेको आपसी सम्बन्धमा निर्माण गरिने कानुन हो, जो परिपालना गर्न एक अर्को देश अथवा सन्धिजन्य चाहिँ समूहहरू, सन्धिका चाहिँ पक्षहरू चाहिँ पालना गर्नका लागि उनीहरू चाहिँ स्वयं अनुशासित भएर लाग्नुपर्छ र उनीहरूको त्यो दायित्व पनि हो र कर्तव्य पनि पर्दछ भन्ने कुरालाई नै सार्वजनिक अन्तर्राष्ट्रिय कानुन भनेर भन्ने गरिन्छ। यसमा केही कुराहरू छ। अन्तर्राष्ट्रिय कानुनको विकास कहाँबाट भयो त भन्ने विषयमा हेर्दाखेरि हामीले सार्वजनिक अन्तर्राष्ट्रिय कानुनहरूको विकास अहिले भएको होइन। यो मानव सभ्यताको विकास र आधुनिक मानवको विकास सँगसँगै यो चाहिँ विभिन्न कबिलाहरू युगमा प्रवेश गरिसके पछाडि कबिलाहरूको बीचमा युद्ध र ती युद्धहरू पछाडि के स्टेटहरूको अवधारणा आयो, राज्यको अवधारणा आयो। राज्यको अवधारणा आइसकेपछि ती दुईटा राज्यहरूको बीचमा कसरी सम्बन्धहरू स्थापित गर्ने भन्ने विषयमा त्यहाँ विभिन्न धार्मिक सम्प्रदायहरू रहे, विभिन्न चाहिँ समुदायहरू रहे, विभिन्न ठाउँहरूमा रहे, क्षेत्रीय समुदायहरू रहे। तिनीहरूले नै यसलाई चाहिँ फेरि त्यति बेलादेखि नै सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको विकास भएको हो। यसलाई हामीले प्राचीन रूपमा हेर्दाखेरि धर्मशास्त्रीय हिसाबबाट हेर्न सकिन्छ। धर्मबाट हेर्दाखेरि हामीले चाहिँ के हेर्न सकिन्छ भने हिन्दू धर्ममा गएर हेर्ने हो भने युद्ध गर्दा दुई समूहहरूको बीचमा युद्ध गर्दाखेरि युद्धमा पनि न्याय र अन्याय बीचको युद्ध हुनुपर्छ हैन। युद्धका निश्चित नियमहरू हुनुपर्छ। ती नियमहरू युद्धरत पक्षले दुवैले पालना गर्नुपर्छ हैन। युद्धमा भइसकेपछि घाइतेहरूलाई चाहिँ गरिने व्यवहारहरू चाहिँ र अन्य कुराहरूलाई चाहिँ त्यहाँ एउटा निश्चित मापदण्ड बनाउनु पर्छ। कसैले आत्मसमर्पण गर्यो भने चाहिँ शरणको चाहिँ मरण गर्नुहुन्न, उसलाई चाहिँ संरक्षण गरेर राख्नुपर्छ भन्ने जस्ता कुराहरू त्यो हाम्रो हिन्दू धर्मले भनेको छ। यसमा चाहिँ कौटिल्यहरू, त्यसपछि अरस्तुहरू, विद्वानहरूले यसको व्याख्या गरेका छन्। अब यस पछाडि हामीले चाहिँ हेर्न सक्छौँ मुस्लिमहरूले चाहिँ के जस्तो मुस्लिमहरूले के गर्ने, मुस्लिमहरूको युद्धमा पनि एउटा नियम थियो। जस्तो मुस्लिमहरू युद्ध गर्दै गए, कुनै स्टेटहरूमा चाहिँ गएर युद्ध गरे भने यदि त्यो स्टेटले मुस्लिम धर्मलाई स्वीकार गर्यो भने युद्धको अन्त्य भएको मानिन्थ्यो। मुस्लिम धर्म स्वीकार गर्नु नै युद्ध जित्नु अथवा युद्धको अन्त्य गर्नु र त्यहाँभित्रका ती कानुनहरूलाई अवलम्बन गर्नु भन्ने बुझिन्थ्यो। अब अर्को हामीले हेर्दाखेरि के गर्छ भने यहुदीहरू संसारमा सबैभन्दा विकसित हुन्। यिनीहरू पहिल्यैदेखिका व्यापारी समुदायभित्र सामुद्रिक व्यापार गर्ने गर्दथे। सामुद्रिक व्यापारमा गर्दाखेरि उनीहरू अलि बढी सभ्य थिए। उनीहरू व्यापारिक भएको हिसाबले सबैसित घुलमिल हुने र युद्ध र चाहिँ आफ्ना कानुनहरू लागू गर्नु पर्दाखेरि विशेष गरेर के गर्ने भन्दाखेरि आपसी सद्भाव भाइचाराद्वारा नै सम्बन्धहरू, अन्तर्राष्ट्रिय सम्बन्धहरू कायम गर्नुपर्छ। एक देशबाट अर्को देशमा व्यापारहरू गर्नुपर्छ र ती ठाउँहरूमा व्यापार गर्दाखेरि चाहिँ त्यो देशको नियमहरू मान्नुपर्छ भन्ने खालका चाहिँ युनानीहरू पनि एकदमै विद्वानहरू भित्र पर्दछन्। युनानीहरू कसरी विद्वान भित्र पर्दछन् भने अन्तर्राष्ट्रिय कानुनको व्याख्या गर्ने बेलामा, अन्तर्राष्ट्रिय सम्बन्धहरूको व्याख्या गर्ने बेलामा तपाईँ हामीले जानेका चाहिँ भङ्गाड विद्वानहरू छन्। जस्तो तपाईँले बुझ्न सक्नुहुन्छ सुकरात, प्लेटो, अरिस्टोटल जस्ता दार्शनिकहरू पनि युनानीहरू भएको कारणले गर्दाखेरि उनीहरू पनि
अन्तर्राष्ट्रिय स्तरमा विकास गर्ने कुरामा पनि उनीहरूले एउटा महत्त्वपूर्ण योगदान दिएका थिए र अर्को चाहिँ हामीले हेर्दाखेरि रोमहरूलाई हेर्नुपर्ने हुन्छ। यिनीहरू अन्तर्राष्ट्रिय कानुनको विकासमा ठुलो योगदान। अब हामीले हेर्दा कानुनमै हेर्दाखेरि त सबैभन्दा पुरानो कानुन रोम कानुन नै भनेर हेर्छौँ। उनीहरूले अहिले 3200 वर्ष अगाडि पनि सार्वजनिक कानुनहरू बनाएका थिए, व्यापारिक कानुनहरू बनाएका थिए। त्यो देशभित्र आउने व्यापारीहरूले तिर्नुपर्ने ट्याक्सको विषयमा कुरा कानुनहरू बनाएका थिए। त्यो हिसाबले हेर्दाखेरि यिनीहरूले पनि यो राज्यहरूको निर्माण भइसके पछाडि हामीले हेर्ने गर्छौँ जसको 16औं शताब्दी पछाडिका कुराहरू रहेका छन्। 16औं, 17औं र 18औं शताब्दीमा यसको चाहिँ क्रमिक विकास भएको पाइन्छ। 16औं शताब्दीमा मेकावेली जस्ता विद्वानहरूले यसको व्याख्या गरेका छन्। कसरी चाहिँ अन्तर्राष्ट्रिय समुदायहरूमा गर्ने, कसरी युद्धहरू गर्दाखेरि युद्धरत पक्षहरूलाई चाहिँ व्यवहार गर्ने, व्यापार गर्दा कसरी गर्ने, एक देशले अर्को देशभित्र बीचको चाहिँ कानुनलाई कसरी परिपालना गरेर चाहिँ व्यापार गर्ने, अनि ती विषय ती औपनिवेशिक देशहरूमा कसरी व्यापार गर्ने जस्ता कुराहरूलाई 16औं शताब्दीमा चाहिँ विशेष गरेर 16औं देखि चाहिँ 18औं शताब्दीसम्म विद्वानहरूले गरेका छन्। खास गरी चाहिँ यो अन्तिममा हामीले हेर्दाखेरि चाहिँ सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको विशेष गरेर व्याख्या चाहिँ गरेको जन्मदाता पनि भनेर भनिन्छ। उहाँले नै ती योभन्दा पहिला थुप्रै विद्वानहरूले यसको व्याख्या गरे। त्यस पछाडि पनि उनले के भने सार्वभौमतालाई चाहिँ यसले चाहिँ विशेष हुँदैन र अन्तर्राष्ट्रिय कानुनहरू पनि त्यही ढङ्गबाट बन्नुपर्छ भन्ने जस्ताहरूको विचारहरू व्यक्त गरेपछि यो सार्वजनिक अन्तर्राष्ट्रिय कानुनलाई आधुनिक युगमा प्रवेश गरेको भनेर भन्ने गरिन्छ। उनले चाहिँ विचार गरेका चाहिँ व्यक्तिहरू व्यक्तिगत आचरणहरू निर्धारित गर्ने नियमहरू राज्यमाथि पनि बीच चाहिँ हामीले चाहिँ सम्बन्धहरू कसरी स्थापित गर्ने भनेर कानुन बनाएका हुन्छौँ। उदाहरणको लागि हामीकामा अहिले दुईटा देवानी संहिता छ, एउटा फौजदारी संहिता छ, एउटा देवानी संहिता छ। ती दुईटै संहिताहरूको काम के हो भने कानुनलाई कसरी परिपालना गर्ने, एक व्यक्तिले अर्को व्यक्तिलाई कसरी उसका हक र अधिकारहरूलाई चाहिँ हनन नगर्ने र एक अर्कालाई कसरी संरक्षण गर्ने भन्ने विषयमा हामीले ती संहिताहरू बनाएका छौँ र ती संहिताहरूलाई उल्लङ्घन गरे बापत के हुन्छ भने उल्लङ्घन गर्ने मान्छे चाहिँ सजायको भागीदार हुन्छ। त्यस्तै व्यक्तिहरूमा पनि यी नियमहरू राज्य व्यक्ति चाहिँ जेनरसले व्यक्त गरेका छन्। यो उनले के भनेका छन् भने प्राकृतिक कानुनमा आधारित हुनुपर्दछ भनेर भनेका छन्। सार्वजनिक अन्तर्राष्ट्रिय कानुन प्राकृतिक कानुनमा आधारित हुनुपर्दछ भन्नुको अर्थ के हो भने जुन प्राकृतिक हिसाबबाट सरसर्ती आएका कानुनहरू छन् त्यसलाई रोकबार छेकबार गरेर गर्ने हो भने ती कानुनहरू चाहिँ कानुनको रूपमा रहन सक्दैनन् भन्ने उनको विशेष तर्क रहेको छ। राज्य कानुनहरू चाहिँ मैले अघि नै भनिसकेँ सार्वभौम सत्ता चाहिँ स्वीकार गर्ने खालको हुनुपर्दछ। एकले अर्को यस्ता ऊ गर्नुपर्दछ भन्ने कुरा हुन्छन्। अब यसमा उनले विशेष गरेर जोड दिएको कुरा के हो भने युद्ध गर्दाखेरि युद्ध निश्चित समयमा हुनुपर्दछ भनेर भनेका छन्। युद्ध गर्दाखेरि युद्धरत पक्षहरूले पनि एउटा निश्चित समयमा युद्ध गर्ने, त्यस पछाडि घाइतेको उपचार गर्ने, अन्य कुराहरू गर्दै जाने, मानवीय व्यवहारहरू देखाउने, अन्तर्राष्ट्रिय चाहिँ युद्धमा चाहिँ सहयोग गर्ने संस्थाहरूलाई सँगसँगै त्यो युद्धरत क्षेत्रमा जान दिने जस्ता कुराहरूलाई पनि जोड दिएर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने जस्ता विशेष गरेर राज्यमा चाहिँ युद्ध भए पनि अथवा अन्तर्राष्ट्रिय नियमहरूको उल्लङ्घन भए पनि एक अर्का राज्य बीचमा शत्रुतापूर्ण व्यवहार भए पनि ती देशहरूका जुन चाहिँ दूतहरू हुन्छन् तिनीहरूलाई कुनै पनि हालतमा चाहिँ युद्ध बन्दी बनाइनु हुँदैन, उनीहरूलाई दुःख दिनु हुँदैन, उनीहरूलाई जेल हाल्नु हुँदैन, उनीहरूलाई चाहिँ उन्मुक्ति दिनुपर्छ, सम्बन्धित देशमा फिर्ता पठाउनुपर्छ भन्ने उनले चाहिँ एउटा कानुनको एउटा सार्वजनिक अन्तर्राष्ट्रिय एउटा नियम र यो चाहिँ के हो भने नियम चाहिँ पालना गर्ने आफूले लिने मात्रै कुरा होइन, यो पालना गर्नु सबैको दायित्व पनि हो, अधिकार मात्रै नभएर यो दायित्व पनि हो। यसले दायित्व पनि सिर्जना गर्दछ जो सन्धिरत पक्षहरूले सबै हिसाबबाट चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई चाहिँ विस्तार गर्ने दायित्व हो भनेर पनि उनले भनेका छन्। दायित्वको सवालमा हामीले अहिले चाहिँ विशेष गरेर हेर्दाखेरि अहिले जल्दो
कुरा चाहिँ रिफ्युजी छ, शरणार्थीसँग सम्बन्धित कुराहरू हेर्दाखेरि अन्तर्राष्ट्रिय कानुनमा के देखिन्छ भने कुनै पनि युद्धरत क्षेत्रहरूलाई सुरक्षित ठाउँमा बस्न दिनुपर्ने, सुरक्षित देश बस्न दिनुपर्ने संयुक्त राष्ट्र संघ अथवा अन्य त्यस्तै क्षेत्रीय संगठनहरू, युरोपियन युनियन भन्नुहोस्, त्यसपछि सार्क भन्नुहोस्, अन्य देशहरूमा ती जनताहरूलाई, त्यहाँ युद्धरत पक्षबाट भागेर आएका जनताहरूलाई संरक्षण गर्नु, तिनीहरूलाई वासस्थान दिनु, त्यो युद्धरत पक्षमा उनीहरूको जीवनयापनको सुरक्षित नहुँदासम्म जीवनयापन गर्न दिनु पनि के हो भने विभिन्न राज्यहरूको दायित्व हो र ती दायित्वहरूमा सँगै जानु पर्दछ भन्ने कुराहरू के हो भने अहिले चाहिँ यो आधुनिकमा चाहिँ भन्दाखेरि 16औं 17औं र 18औं शताब्दीमा यसरी यो विशेष गरेर सार्वजनिक अन्तर्राष्ट्रिय कानुन अब हामीले विशेष गरेर हेरिरहेका थियौँ, यसको चाहिँ सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको विकास हेरिरहेका थियौँ। 16औं 17औं र 18औं शताब्दीमा हेरेका थियौँ। हामीले 2 चरणमा हेर्ने गरेका छौँ। त्यसमध्ये पहिलो चरणभित्र पर्दछ त्यो 16औं देखि 18औं शताब्दीसम्म आउँदाखेरि विशेष गरेर सार्वजनिक अन्तर्राष्ट्रिय कानुनमा 3टा सम्प्रदायहरू देखा परेका थिए। एउटा प्राकृतिकवादी सम्प्रदाय, एउटा प्रत्यक्षवादी सम्प्रदाय, एउटा ग्रेससवादी विचारधारा भनेर चाहिँ यो देखा परेका थिए। यिनीहरूको सम्प्रदायहरूभित्र अथवा यी विचारकहरूको विषयमा हेर्दाखेरि प्रकृतिवादी सम्प्रदायहरूले सार्वजनिक अन्तर्राष्ट्रिय कानुनलाई कसरी व्याख्या गरिनु पर्दछ भनेर भने विशेष गरी क्रिस्टियन थोमसहरूले चाहिँ र यो विषयमा चाहिँ व्याख्या गरेका हुन्। उनीहरूले के भने प्राकृतिक कानुन अनुसार नै सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको भन्ने कुरालाई उनीहरूले विशेष गरेर जोड दिएका थिए। प्राकृतिक अनुसार नै सार्वजनिक अन्तर्राष्ट्रिय कानुनहरू हुनुपर्छ। प्राकृतिक नियमहरूका विरुद्ध गएर सार्वजनिक अन्तर्राष्ट्रिय कानुनहरू निर्माण गरिनु हुँदैन र ती कानुनहरू सन्धि गरिनु हुँदैन र लागू गर्नु हुँदैन भन्ने उनीहरूको विशेष जोड थियो। अर्का चाहिँ सम्प्रदाय थिए, यिनीहरूले प्रत्यक्षवादी सम्प्रदाय भनेर भनिन्छ। प्रत्यक्षवादी सम्प्रदायहरूको विशेष धारणा के हो भने कुनै पनि कानुनहरू प्राकृतिक नियमहरूमा भन्दा पनि चाहिँ के हो भने सन्धिहरूमा जे कुरा भनिएको छ, अन्तर्राष्ट्रिय नियमहरूमा जे कुरा उल्लेख गरिएको छ, ती कुराहरू मात्रै चाहिँ सार्वजनिक अन्तर्राष्ट्रिय कानुन हुन्। ती भन्दा बाहिर गएर यसलाई चाहिँ हामीले मान्न सकिँदैन भन्ने कुराहरूको उनीहरूले व्याख्या गरेका छन्। विशेष गरेर यसमा चाहिँ एन्जेलोटी भन्ने जस्ता विद्वानहरू रहेका छन्। अर्को चाहिँ ग्रेससवादी विचारधारा भनेर भनेका छन्। उनीहरूले के हो भने अन्तर्राष्ट्रिय कानुन भनेको यो एउटा चाहिँ कानुनको विद्यात्मक स्रोत हो, प्राकृतिक कानुन हो भन्ने हिसाबले चाहिँ उनीहरूले व्याख्या गर्ने गरेका छन् र त्यस अनुसार चाहिँ उनीहरूले प्राकृतिकवादी सम्प्रदायले त्यो भनेर भने। अनि प्रत्यक्षवादी सम्प्रदायले यो कानुन मात्रै हो, के अरे चाहिँ यो सन्धि मात्रै हो भनेका छन्। उनीहरूले यो त न त प्रकृतिवादीले भने जस्तै यो विशेष गरेर प्राकृतिक कानुन मात्रै हो, न त यो चाहिँ प्रत्यक्षवादीले भने जस्तै विचारबाट सन्धिहरू मात्रै हो। यो त के हो भने यी दुईटै विषयलाई चाहिँ एउटा संयोजन गरेर प्राकृतिक कुराहरूलाई पनि हामीले जोड दिनु पर्दछ, सन्धिहरूको कुराहरूलाई पनि जोड दिनु पर्दछ र यसरी नै सार्वजनिक अन्तर्राष्ट्रिय कानुनहरू बनाउनु पर्दछ भन्ने विषयमा उनीहरूले चाहिँ विशेष जोड दिएका थिए। यो विषयमा हामीले बुझ्दाखेरि त्यति बेला विशेष गरेर यो सामुद्रिक व्यापार अलि बढी थियो। सामुद्रिक व्यापार बढी हुने बेलामा कतिपय ठाउँहरूमा प्रकृतिवादी सम्प्रदाय, प्रत्यक्षवादी सम्प्रदाय र ग्रेससवादी विचारधाराको हिसाबमा 16औं 17औं र 18औं शताब्दीमा अन्तर्राष्ट्रिय कानुनको विकास भएको थियो। यसमा हेरेका थियौँ। प्रकृतिवादी सम्प्रदायले प्राकृतिक कानुनहरूलाई जोडे अनि प्रत्यक्षवादी सम्प्रदायले चाहिँ सन्धिहरूलाई जोडे भने ग्रेससवादी विचारधाराले यी दुवै कुराहरूलाई चाहिँ जोडेर जानु पर्दछ भनेर भन्ने। अर्को सबैभन्दा सजिलो टपिक्स भनेको के हो भने 19औं 20औं र 21औं शताब्दीमा अन्तर्राष्ट्रिय कानुनको विकास कसरी हो भनेर भन्दाखेरि तपाईहरु सबैले चाहिँ हेरिसक्नु भएको छ। 1815 मा चाहिँ भियना सम्मेलन भयो। त्यो नै एउटा चाहिँ के थियो भने सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको चाहिँ पहिलो चाहिँ एउटा विशेष कोसेढुङ्गा थियो। त्यसले सार्वजनिक अन्तर्राष्ट्रिय कानुनलाई चाहिँ आधुनिक युगमा विकास गर्ने चाहिँ योगदान दियो। त्यसपछि पेरिस घोषणापत्र भयो, जेनेभा सन्धि भयो, पिटरबर्ग घोषणापत्र भयो,
हेग सन्धि भयो, राष्ट्रसङ्घीय अनुबन्ध भयो, लोर्केनो सन्धि भयो, त्यसपछि संयुक्त राष्ट्रसङ्घीय बडापत्र भयो आदि चाहिँ हिसाबबाट हेर्दाखेरि 19औं 20औं र 21औं शताब्दीमा अन्तर्राष्ट्रिय कानुनको चाहिँ विकासमा यी सन्धिहरूले ठूलो योगदान दिएका छन्। यिनीहरूले के गरेका छन् भने अन्तर्राष्ट्रिय सन्धिहरूमा अन्तर्राष्ट्रिय आतंकवादलाई नियन्त्रण गर्ने, अन्तर्राष्ट्रिय नियमहरूको युद्ध नियमहरूको परिपालना गर्ने, संयुक्त राष्ट्र सङ्घ अन्तर्गत भएर सबै राज्यहरूको चाहिँ सार्वभौम सत्तालाई चाहिँ संरक्षण गर्ने, हस्तक्षेपको नीति अवलम्बन गर्ने र विश्वव्यापी रूपमा भएका जुन चाहिँ समस्याहरू छन् तिनीहरूलाई जोड दिएर चाहिँ यिनीहरूले विशेष गरेर जोड दिएर चाहिँ 19औं 20औं शताब्दीमा अन्तर्राष्ट्रिय कानुनको विकास गरेको पाइन्छ। अन्तर्राष्ट्रिय कानुन भनेकै क्षेत्रीय तथा चाहिँ राष्ट्रसङ्घीय हिसाबबाट विकास भएका सन्धिहरू हुन् र विभिन्न व्यापारिक सन्धिहरू पनि यसभित्र पर्दछन्। यी अन्तर्राष्ट्रिय सन्धि र अन्तर्राष्ट्रिय सार्वजनिक कानुनका विषयहरू पर्दछन् र यसरी नै सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको विकास भएको हो भनेर हामीले भन्न सकिन्छ। यो विषयमा केही कन्फ्युज छ भने यो अन्तर्राष्ट्रिय कानुनले सबै देशहरूले आफ्नो नियमअनुसार चाहिँ पालना गर्न पर्छ अथवा सबै देशहरूलाई चाहिँ कन्ट्रोल राख्छ भन्न खोजेको होला हैन? यस अन्तर्राष्ट्रिय कन्ट्रोल राख्छ भन्दा पनि उनीहरू सन्धिरत पक्षहरू चाहिँ यो विषयमा चाहिँ एक अर्का बीचमा इमानदारीतापूर्वक पालना गर्नलाई यसले दायित्व सिर्जना गरेको हुन्छ भनेर भन्ने गर्दछ। यो जबरजस्तीको कानुन नभएर यसलाई चाहिँ के भन्छ भने आत्मअनुशासनको कानुन भनेर हामीले बुझ्नु पर्दछ। यी कानुनहरू उल्लङ्घन गरेमा के हुन्छ भन्दा अन्तर्राष्ट्रिय समुदायहरूले त्यो देशहरूलाई एक्लाउने जस्तो गरेको पाइन्दछ। यी सन्धिहरू यी कानुनहरू संयुक्त राष्ट्रसङ्घ क्षेत्रमा अथवा चाहिँ क्षेत्रीय संगठनहरूमा भएका जुन सन्धिहरू हुन्छन् ती सन्धिहरूलाई यदि कसैले परिपालना गर्दैन भने तिनीहरूलाई चाहिँ के हुन्छ भने अन्तर्राष्ट्रिय समुदायले तिनीहरू समुदायहरूलाई एक्लाउने काम त गरेका हुन्छन्। तर यसलाई जब बद्रीजीले क्वेसन गर्नुभएको थियो विशेष गरेर यी विषयहरूमा दण्ड सजायको भन्दा पनि यो आत्मअनुशासनको कुरालाई अलि बढी यसले जोड दिएको पाइन्छ भन्ने हिसाबबाट हामीले बुझ्न जरुरी छ। यो मानव अधिकारका संरक्षणहरूको दिशामा यसलाई अलि जोड दिएर हेर्ने गरिन्छ। मानव अधिकारको संरक्षण, युद्ध, महामारी जस्ता कुराहरूलाई कसरी चाहिँ एक अर्का देशले चाहिँ संरक्षण गर्ने, कसरी एक अर्का देशले यसलाई सहयोगको भावना अगाडि बढाउने भन्ने विषयमा यसलाई अलि बढी जोड दिइने हो। तर यो राष्ट्रिय कानुन जस्तै दण्ड सजायको हिसाबबाट हेर्नु हुँदैन है बद्रीजी। यो अन्तर्राष्ट्रिय कानुनको हामीले पहिलो कुरो परिवेश बुझ्नुपर्ने हुन्छ। परिवेश नै यसको के हुन्छ सन्धिहरू मार्फत निर्माण भएको हुन्छ। सन्धिहरूको विषयमा सन्धिमै उल्लेख गरिएको हुन्छ कि यी कानुनहरू चाहिँ एक अर्काले इमानदारपूर्वक पालना गर्नेछन् भनेर उल्लेख गरिएको हुन्छ। यदि कुनै पक्षले ती सन्धिहरू इमानदारीपूर्वक पालना गर्दैनन् भने अब इमानदारीपूर्वक पालना नगरेको खण्डमा के गर्ने भन्ने कुरो यदि सन्धिमा उल्लेख गरिएको छैन भने त्यो कुरा कुनै पनि सजायको भागीदार हुँदैनन्। यदि सन्धिमा नै उल्लेख गरिएको छ, कुनै व्यापारिक सन्धि भयो, व्यापारिक सन्धिमा कुनै एक देशले अर्को देशलाई हानि पुर्याउने गरेर सन्धिको उल्लङ्घन गर्यो भने त्यस्तो उल्लङ्घन गरेको खण्डमा ती सन्धिमा उल्लेख भए अनुसारकै क्षतिपूर्ति बेहोर्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ अन्तर्राष्ट्रिय अदालतहरू मार्फत पनि यसलाई हामीले त्यसलाई क्षतिपूर्ति भराउन सक्ने केही कानुनी बाटाहरू छन्। तर यो निकै झन्झटिलो भएको कारणले गर्दाखेरि यसलाई के भन्ने गरिन्छ भने सन्धिहरू भइसके पछाडि एक अर्का देशहरूको बिचमा नै इमानदारीपूर्वक पालना गर्नु नै यो सन्धिको चाहिँ एउटा महत्त्वपूर्ण पक्ष हो। र सार्वजनिक अन्तर्राष्ट्रिय कानुन भनेकै कुरा के हो भने दुवै पक्षहरू इमानदारपूर्वक कुनै पनि सन्धिहरूलाई, कुनै पनि नियमहरूलाई, कुनै पनि अन्तर्राष्ट्रिय चाहिँ परिवेशलाई चाहिँ अगाडि बढाउने छन् भन्ने दिशातिर नै यसको कुरा बुझ्नु पर्दछ भनेर जोड दिएको पाइन्छ। त्यो विषयमा अन्तर्राष्ट्रिय सन्धि उल्लङ्घन हुन्छ र अन्तर्राष्ट्रिय सन्धि उल्लङ्घन भयो भने यस्तो अवस्थामा क्षेत्रीय अशान्ति हुन्छ भनेर भन्छ। क्षेत्रीय अशान्ति हुनु भनेको ती पक्षहरू युद्धमा जानु हो र युद्धमा गइसकेपछि तेस्रो पक्षको त्यहाँनिर चाहिँ आगमन भएर पनि ती युद्ध रोक्नुपर्छ र ती पुनः ती देशहरूलाई पुरानो अवस्थामा फर्काउनु पर्दछ भन्ने हिसाबबाट अन्तर्राष्ट्रिय कानुनले हेरेको हुन्छ। यदि नाकाबन्दी लगाउने
त्यसपछि एक देशका नागरिकहरू अर्को देशमा जान नदिने, युद्धबन्दी बनाउने जस्ता कुराहरू भयो भने त्यो के भन्छ भने त्यो सिधै चाहिँ अशान्तिमा परिणत हुन्छ। ती देशहरूको बिचमा चाहिँ असमञ्जस्यता हुन्छ। ती असमञ्जस्यताको कारण भयो भने अन्तर्राष्ट्रिय समुदायले त्यसमा हस्तक्षेप गरिनु पर्दछ र अन्तर्राष्ट्रिय समुदायले हस्तक्षेप गरेर त्यो क्षेत्रमा शान्ति स्थापना कायम गरिनु पर्दछ भन्ने कुरा हुन्छ। अर्को कुरा त्यस बापत हुने क्षतिमा यदि कुनै देशले त्यो देशले लगाएको नाका क्षति गर्यो आइसिजे हामीले हेर्नु पर्दछ र आइसिजेमा जानको लागि अन्तर्राष्ट्रिय चाहिँ अदालतमा जानको लागि पनि यो विवादको निरूपण हामी दुवै राष्ट्रहरू मिलेर गर्न सकेनौं। त्यसकारण हामी दुवै अन्तर्राष्ट्रिय अदालतले गरेको आइसिजेले गरेको निर्णय मान्नको लागि तत्पर छौं भन्ने विषयमा दुईटा मुलुकको सहमति पश्चात मात्रै आइसिजेमा इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जान सकिन्छ। त्यो भएन भने के हुन्छ भने अशान्ति हुन्छ। अशान्तिको स्थितिमा यसलाई चाहिँ यसरी बुझौं, अन्तर्राष्ट्रिय कानुनहरूलाई परिपालना गर्नको लागि देशहरू नै आत्मअनुशासनमा हुनु पर्दछ भन्ने कुरालाई नै जोड दिन्छ। त्यहाँ भित्रका केही कानुनी पाटाहरू त छन्, अन्तर्राष्ट्रिय अदालतसम्म जान सकिन्छ, तर ती अन्तर्राष्ट्रिय अदालतमा जानको लागि पनि दुवै पक्षको सहमतिको आवश्यकता पर्दछ भन्ने कुरालाई हामीले जोड दिनुपर्दछ। हामीले यसरी बुझ्नुपर्छ। हाम्रो अस्टिन हल्यान्ड जर्नी बेन्थमहरूले नि सर हजुर अन्तर्राष्ट्रिय कानुनलाई अलिकति कानुनमा हुनुपर्ने गुण नभएको दुर्लभ कानुन मान्दा रहेछन् कि त्यस्तो किन भने होला सर? हजुर यो यही अघि चाहिँ साथीले क्वेसन उठाउनु भयो, यसमा चाहिँ कस्तो सजायको व्यवस्था छ भनेर भन्नुभयो। यसमा विशेष गरेर सजायको व्यवस्था भन्दा पनि यदि कानुन उल्लङ्घन गरे, दुवै पक्षले इमानदारपूर्वक कानुनहरू अन्तर्राष्ट्रिय सन्धिहरू उल्लङ्घन गरे भने यसको चाहिँ जुन कार्यान्वयन पक्ष छ त्यसलाई लागू गराउने पक्ष फितलो भएको कारणले गर्दाखेरि यसलाई लुप्त कानुन भनेर भनेका हुन्। परिपालन गर्ने शक्तिको कमी भयो नि त्यसो भए परिपालना गर्ने शक्तिहरूले यदि इच्छा शक्ति देखाएनन् भने त्यसलाई परिपालना गराउने अर्को कुनै निकाय बोलियो ढङ्गबाट नआएको हुँदा यसलाई लुप्त कानुन भनेर भनिएको हो। बाध्यकारी अलिक कम छ भन्न मान्नु पर्यो सर, हैन? त्यो बाध्यकारी मान्नलाई बाध्यकारी त यो बाध्यकारी नै हो भन्ने गरिन्छ। यदि उल्लङ्घन भयो भने त्यसलाई चाहिँ नियमन गर्ने निकाय कमजोर छ भनेर बुझ्नु पर्यो। ल भन्नु त। जस्तै महाशक्ति राष्ट्रहरूले कमजोर राष्ट्रहरूमाथि हस्तक्षेप गर्छन् होइन, अनि जस्तै सेनाहरू लगेर राख्ने अनि द्वन्द्व भड्काउने जस्ता कामहरू गर्छन्। यो पब्लिक इन्ट्रेस्ट ल यो कमजोर भएको स्थितिले गर्दा त्यो भएको कि खास के हो, कसरी हो तिनीहरूलाई लाग्नु पर्ने? तपाईँले विशेष गरेर अहिले त्यो देखिएको छ। तपाईँले भने जस्तै सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको नियमनकारी संस्था संयुक्त राष्ट्र सङ्घ हो। संयुक्त राष्ट्र सङ्घमा अहिले हामीले के देख्छौँ भने सबैभन्दा धेरै 25% लगानी, त्यसको खर्च छ व्यवस्थापन 25%को हाराहारीमा संयुक्त राज्य अमेरिकाले गरिरहेको छ र ठुला शक्ति राष्ट्रहरूको र औद्योगिक राष्ट्रहरूले त्यसमा सबैभन्दा धेरै लगानी गरेका छन्। त्यसकारण उनीहरूले यी विषयवस्तुहरूलाई कमजोर राष्ट्रहरूमाथिको आक्रमणलाई हेर्न सकिरहेका छैनन्। यसकारण नै सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको क्रियान्वयन पक्ष फितलो छ भनेर विभिन्न विद्वानहरूले भनेका हुन्। यो तपाईँले भनेको कुरा सही हो। त्यही भएर यसलाई के जोड दियो भने सन्धिरत पक्षहरू जो आत्मअनुशासनमा रहनुपर्ने भन्ने कुरालाई यही कारणले चाहिँ जोड दिएको हो। अन्तर्राष्ट्रिय कानुन भनेको विशेष गरेर के हो भने सार्वजनिक अन्तर्राष्ट्रिय कानुनलाई हामीले बुझ्दाखेरि यो कसरी विकास भयो भन्ने हिसाबमा हेर्नु पर्दछ। सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको विकास हेर्दाखेरि के देखिन्छ भने अन्तर्राष्ट्रिय सहयोग, अन्तर्राष्ट्रिय सद्भाव र अन्तर्राष्ट्रिय चाहिँ नियमहरूको परिपालनाका लागि यो अगाडि बढेको देखिएको हो। यसमा एक देशले मात्रै आफ्ना समस्याहरू हल गर्न सक्ने अवस्था रहेन। एक देशले मात्रै चाहिँ आफ्नो घरेलु र बाह्यको हिसाबबाट व्यापार गर्न सक्ने अवस्था रहेन। एक देशको नागरिक त्यो देशमा मात्रै आफ्ना क्रियाकलापहरूलाई चाहिँ सञ्चालन गर्ने अवस्था रहेन। यी सबै कारणले गर्दाखेरि के भयो भने अन्तर्राष्ट्रिय कानुनको चाहिँ महत्त्व पनि बढ्दै गयो र यसको आवश्यकता पनि देखियो। ती आवश्यकताहरूलाई मध्यनजर गरेर नै यसको विकास भयो। अन्तर्राष्ट्रिय सन्धिहरू भए, अन्तर्राष्ट्रिय व्यापार सम्झौताहरू भए, यी सबै सम्झौताहरूलाई चाहिँ अगाडि लिएर जाने काम चाहिँ अगाडि देखिँदै गयो। यो हिसाबले हेर्दाखेरि अहिले के देखिन्छ भने अब अन्तर्राष्ट्रिय कानुनका महत्त्वहरू कहाँ छन्
भनेर हेर्दाखेरि हामीले विशेष गरेर अन्तर्राष्ट्रिय आतंकवाद नियन्त्रण गर्नको लागि, एक देशले अर्को देशलाई हस्तक्षेप गर्नलाई रोक्नको लागि, अन्य अन्तर्राष्ट्रिय क्षेत्रमा देखिएका विश्वव्यापी महामारीहरू जस्तो अहिले हामीले कोरोना भाइरसको महामारी देखेका छौँ, योभन्दा पहिला प्लेग थियो, कुनै बेला हैजा महामारी थियो, त्यसपछि स्वाइन फ्लू जस्तो र अन्तर्राष्ट्रिय चाहिँ हिसाबबाट देखिएका चाहिँ रिफ्युजी समस्या जस्तो चाहिँ हामीले हेर्दाखेरि शरणार्थी समस्या पनि अहिलेको जल्दो बल्दो समस्या हो। त्यो समस्यालाई हल गर्नको लागि पनि अहिले अन्तर्राष्ट्रिय कानुनको महत्त्व रहेको छ। मानव अधिकारको विश्वव्यापी संरक्षण गर्नको लागि अहिले दुनियाँमा देखिएको चाहिँ यो आर्थिक उदारीकरण तथा प्रविधिको चाहिँ बढ्दो प्रयोगमा सहयोग गर्नको लागि, अन्तर्राष्ट्रिय सहयोगहरू बढाउनको लागि, कुनै पनि देशमा भएको आन्तरिक द्वन्द्व चाहिँ घरेलु चाहिँ हिंसा अथवा घरेलु द्वन्द्वहरूको अन्त्य गर्नको लागि यस्ता कानुनहरूको चाहिँ अहिले आवश्यकता परेको कारणले गर्दाखेरि एक राष्ट्रले अर्को राष्ट्रलाई सहयोग गर्ने हेतुले यो सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको विकास र सम्वर्धन भएको हामीले पाउन सकिन्छ। एउटा कुरा यो हो, हामीले चाहिँ अन्तर्राष्ट्रिय कानुनको महत्त्व पनि यही कारणले भयो। एक देशले चाहिँ आफूभित्रका घरेलु समस्याहरू हल गर्नको लागि अन्य देशहरूसँग चाहिँ भाइचाराको सम्बन्ध स्थापित गर्नुपर्ने हुन्छ। युद्धबाट बच्नको लागि होस्, महामारीबाट बच्नको लागि होस्, अथवा व्यापार गरेर चाहिँ अन्य देशहरूसँगको व्यापार निर्भरतालाई चाहिँ कम गर्नको लागि होस् र आफ्नो देशको सार्वभौम सत्ता संरक्षण गर्नको लागि पनि सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको महत्त्व रहेको छ। यसै कारणले सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको विकास भएको हो भनेर भन्न सकिन्छ। यो विषयमा साथीहरूको केही छ? अन्तर्राष्ट्रिय कानुनको प्रकृति, अघि साथीले सोध्दै हुनुहुन्थ्यो, हामी त्यहाँ पुगिसकेका थिएनौँ। अन्तर्राष्ट्रिय कानुनको प्रकृति के हो भने यो विशेष अर्थ मूल रूपमा राष्ट्रहरूको बीचको यो कानुन हो। यो अन्तर्राष्ट्रिय कानुन हो। यो चाहिँ के हो भने यसको नियम चाहिँ पालना गराउनु भनेको पारस्परिक सम्बन्धबाट यसका नियमहरूको परिपालना गर्ने गरिन्छ र सञ्चालन पनि पारस्परिक सम्बन्धहरूबाट नै हुन सकिन्छ। यो विश्वव्यापी प्रकृतिको कानुन हुन्छ। यो अन्तर्राष्ट्रिय प्रथा र परम्पराहरूलाई लिएर यस्तो कानुनहरू बनाइएको हुन्छ। सार्वजनिक अन्तर्राष्ट्रिय कानुन जस्तो तपाईँ हामीले हेर्छौँ, कुनै पनि देशको चाहिँ राष्ट्र प्रमुख अर्को देशमा जाँदाखेरि पाउने एउटा जुन प्रोटोकल हुन्छ, त्यो प्रोटोकल पनि के हो भने सार्वजनिक अन्तर्राष्ट्रिय कानुन अनुसार निर्माण गरिएको हुन्छ। कुनै पनि देशको राजदूतले त्यो देशमा पाउने जुन चाहिँ एउटा ओहदा छ, त्यो ओहदा पनि के हो भने त्यो सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको एउटा प्रथालाई लिएर चाहिँ हामीले त्यसलाई चाहिँ परिपालना गरिरहेका हुन्छौँ। र यो अन्तर्राष्ट्रिय कानुन विशेष गरेर हामीले हेर्दाखेरि यसको प्रकृति के हो भने यो सन्धिजन्य कानुन हो। यो कानुन विभिन्न हिसाबबाट गरिएका सन्धिहरूलाई चाहिँ, जस्तो हामीले जेनेभा सन्धि भनेर भन्छौँ, भियना सम्मेलन घोषणा पत्रहरू भन्छौँ, संयुक्त राष्ट्र सङ्घले चाहिँ निर्माण गरेको चाहिँ एउटा चार्टर छ, त्यो चार्टरलाई हामीले हेर्ने गर्छौँ। यो प्रकृति, यसको प्रकृति के हो भने अन्तर्राष्ट्रिय कानुनका नियमहरूको एउटा संग्रहको हिसाबबाट यो रहेको हुन्छ भनेर हामीले हेर्न सकिन्छ। अर्को अनि हामीले चाहिँ अर्को हेर्दाखेरि यसले सबैको हितलाई चाहिँ संरक्षण गर्ने खालको हुन्छ। यो सबै देशहरूको संरक्षणलाई हित गर्ने प्रकृतिको हुन्छ र कुनै पनि देशको चाहिँ सार्वभौम सत्तालाई यसले चाहिँ संरक्षण गर्ने प्रकृतिको यो कानुनहरू बनाइएको हुन्छ। अन्तर्राष्ट्रिय कानुन निर्माण गर्न कुनै व्यवस्थापकीय अङ्ग त रहँदैन, तर ती देशहरूका सबै प्रतिनिधिहरूलाई नै यसको एउटा चाहिँ के हो भने एउटा भोट अथवा एउटा चाहिँ सदस्य मानेर यसका चाहिँ भोटिङहरूद्वारा अथवा निर्माण गर्ने सन्धि गर्ने हस्ताक्षरकर्ताको हिसाबबाट यसलाई चाहिँ यो कानुनको प्रकृति रहेको हुन्छ। यो नियमन गर्ने चाहिँ यसको कुनै कार्यपालिका चाहिँ हुँदैन र अन्तर्राष्ट्रिय कानुनमा चाहिँ अन्तर्राष्ट्रिय कानुनलाई परिपालना भयो कि भएन भनेर हेर्नको लागि विशेष गरेर हेर्न चाहिँ कानुनमा कुनै एउटा न्यायपालिका रहेको छैन। न्यायपालिकाले युद्धरत पक्षहरूमा भएको युद्धबन्दी र व्यापारिक हिसाबबाट भएको केही व्यापारिक कुराहरूलाई आइसिजेले हेरे पनि अन्य सन्धिहरूको विषयमा अन्तर्राष्ट्रिय कानुनमा चाहिँ न्यायपालिकाले यी विषयहरू हेर्ने गरेको पाइँदैन। र हामीले अन्तर्राष्ट्रिय कानुनको प्रकृति हेर्दा सबैभन्दा कमजोर पक्ष के हो भने यो प्रकृतिमा हामीले हेर्नु पर्दाखेरि यसलाई क्रियान्वयन गर्ने, यसलाई कार्यान्वयनमा लैजान खालको त्यस्तो कुनै शक्तिशाली संयन्त्र नै बनेको छैन जसले गर्दाखेरि यो स्वयं अनुशासनमा रहने एउटा चाहिँ कानुन हो भनेर बुझ्ने गरिन्छ।
त्यो अघि साथीहरूले उठाइरहेको प्रश्न पनि यहाँ आएर जोडिन्छ। यो अन्तर्राष्ट्रिय सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको विषयमा हामीले हेर्दाखेरि के हो भने यसको कार्यान्वयन गर्ने अथवा सजाय दिने जुन ठाउँहरू छ त्यसको चाहिँ सजाय दिने ठाउँ नै छैन भन्दा पनि हुन्छ। कार्यान्वयन गर्न एक अर्का देश नै आफै नै चाहिँ उनीहरू आत्मअनुशासित हुनु पर्यो, उनीहरूले सन्धिलाई चाहिँ इमानदारपूर्वक पालना गर्नु पर्यो भन्ने चाहिँ यो अन्तर्राष्ट्रिय कानुनको प्रकृति हो। यो विशेष गरेर राष्ट्रिय कानुनसँग यसको चाहिँ तुलनामा चाहिँ संकुचित गरेर हेर्न सकिँदैन भनेर भनिन्छ र यसको प्रकृति र यसको चाहिँ एउटा विशेषता नै के हो भने अन्तर्राष्ट्रिय कानुनको सबै राष्ट्रले इमानदारीताका साथ पुरा गर्नुपर्दछ। जुन चाहिँ सन्धि गर्ने राष्ट्रहरूको यो दायित्व पनि हो भनेर भनिएको छ। यदि यो दायित्वबाट च्युत हुन्छ, यदि कुनै देश चाहिँ सन्धिबाट चाहिँ अथवा कुनै क्षेत्रीय संगठनबाट अलग हुन चाहन्छ भने त्यसको अलग हुनलाई उसलाई स्वतन्त्रता दिने गरिएको हुन्छ, त्यसलाई दायित्व मात्रै सम्झिन्छ। जस्तो युरोपियन युनियनबाट बेलायत चाहिँ बाहिरी हो, त्यसलाई चाहिँ हामीले यसलाई हेरेर अगाडि बढ्नुपर्छ। युरोपियन युनियन बाहिरी पनि युरोपियन युनियनले त्यसलाई चाहिँ कुनै पनि अब्जेक्सन गर्न पाउँदैन। कति बेला बाहिरिने भन्ने एउटा नियम त छ, तर युरोपियन युनियनबाट म सँगै बस्न चाहँदैन भन्दा बेलायत बाहिर। त्यस्तै सार्क राष्ट्रबाट कुनै देश अलग हुन चाहला अथवा बिमस्टेकबाट कुनै देश अलग हुन चाहला, त्यस्तो अवस्था भयो भने एक अर्का बीच बाहिरिन्छन्। त्यो बाहिरिएको अवस्थामा यो के हुन्छ भने यसलाई कुनै दण्ड सजायको व्यवस्था हुन सक्दैन। यो इमानदारपूर्वक पालना गर्नु नै यसको प्रकृति हो भनेर हामीले बुझ्न सकिन्छ भन्ने हो। अन्तर्राष्ट्रिय कानुनको प्रकृति यो हो। अब हामीले हेर्दाखेरि हामीले के गर्छौँ भने अन्तर्राष्ट्रिय कानुनको चाहिँ बेस कहाँ निर्माण, खास गरेर यसको बेस हेर्ने। अब हेरौँ, प्रकृति हेरिसकेपछि अन्तर्राष्ट्रिय कानुनको चाहिँ बेस कहाँ हुन्छ भने यो विशेष गरेर यो कसरी कुन बेसमा बनेको हुन्छ भनेर हेर्यो। अघि पनि हामीले हेर्यौँ एउटा प्रकृतिवाद भन्छ हैन। प्रकृतिवाद भनेको प्राकृतिक नियमहरूलाई यसले चाहिँ पालना गर्नुपर्दछ भन्ने एउटा यसको जुन विशेष आधार रहेको हुन्छ। प्राकृतिक कानुनहरूलाई उल्लङ्घन गर्न पाइँदैन, प्राकृतिकले दिएका कुराहरूलाई चाहिँ सही ढङ्गबाट चाहिँ पालना गर्नुपर्दछ भन्ने कुराहरू हुन्छ। जस्तो हामीले यो प्राकृतिक कानुनको विषयमा साथीहरूलाई चाहिँ थाहा होला, त्यही पनि पुनः यसलाई जोडौँ। कुनै पनि एउटा नदी छ, त्यो नदी चाहिँ उत्पत्ति भएको क्षेत्र, त्यो बगिरहेको क्षेत्र र त्यो पुग्ने क्षेत्रहरूको विषयमा चाहिँ नदीको एउटा छुट्टै चाहिँ कानुन छ। त्यो कानुन अनुसार के हो भने त्यो नदीलाई चाहिँ नदीको धार अथवा प्रवाह बिग्रिने गरेर त्यसको चाहिँ संरचनामा फेरबदल ल्याउनु हुँदैन भन्ने प्राकृतिक कानुन हो। यो अन्तर्राष्ट्रिय कानुनमा पनि यी कुराहरू उल्लेख गरिएको हुन्छ। त्यसभित्र पाउने लाभका क्षेत्रहरूलाई पनि जोडिएको हुन्छ। त्यही भएर अन्तर्राष्ट्रिय कानुनको एउटा चाहिँ बेसलाई हामीले के गर्छौँ भने प्राकृतिक कानुन, प्रकृतिले जस्तो किसिमको एउटा चाहिँ कानुनहरू निर्माण गरेको छ त्यो कानुनलाई सँगसँगै जोडेर अगाडि जान दिनुपर्दछ भन्ने एउटा मान्यता हो। अर्को प्रत्यक्षवाद भनेर भन्छ। प्रत्यक्षवाद भनेको अघि पनि हामीले चर्चा गरिसकेका छौँ, यो विशेष गरेर सन्धिहरू मार्फत हुन्छ। यसमा एक अर्काले बनाएका चाहिँ नियम कानुनको आधारमा हुन्छ भनेर चाहिँ भन्छ। यो एक अर्का बीचको चाहिँ इमानदारपूर्वक पालना गर्ने नियमहरूको आधारमा यो बनेको हुन्छ। अर्को सहमतिको सिद्धान्त, यो तपाईँ हामीले बुझेका छौँ। कुनै पनि नियम कानुनहरू अगाडि बढ्नको लागि दुवै पक्षहरूको बीचमा सहमति आवश्यक हुन्छ। यदि सहमति भएन भने त्यो अन्तर्राष्ट्रिय कानुनको विषय बन्न सक्दैन र त्यो कानुनको विषय बन्नको लागि नै ती सन्धिरत पक्षहरूको बीचमा अथवा ती स्टेक होल्डरको पक्षमा सहमति हुन अत्यन्तै जरुरी छ भन्छ। अर्को आत्मपरिसीमनको सिद्धान्त भन्छ। सबै राष्ट्रहरू यहाँ स्वतन्त्र छन्, सबै राष्ट्रहरू स्वतन्त्र भएको हिसाबले यी नियमहरू पालना गर्नको लागि पनि उनीहरू स्वतन्त्र छन्। यदि उनीहरूले स्वतन्त्र हिसाबबाट ती नियमहरू पालना भएनन् भने अन्तर्राष्ट्रिय चाहिँ कानुन चाहिँ उल्लङ्घन हुन्छ, अन्तर्राष्ट्रिय सार्वजनिक कानुन लागू हुन सक्दैन। यदि उनीहरूले आत्मअनुशासन र उनीहरूको इच्छामा उनीहरू आफ्नो इच्छा अनुसार त्यसलाई चाहिँ पालना गरे भने यो सिद्धान्त लागू हुन्छ। यसको बेस आधार भनेको के हो भने परिसीमनको सिद्धान्त भनेर भन्ने गरिन्छ भने स्वयं आफूले नै त्यो सिद्धान्तलाई परिपालन गर्नु नै यसको मुख्य आधार हो भनेर चाहिँ विभिन्न विद्वानहरूले भनेका छन्। अब मौलिक हकको सिद्धान्त, जस्तो कुनै पनि राज्यले आफ्ना चाहिँ मौलिक हकहरू
पालना गर्नको लागि कुनै पनि देशहरूमा चाहिँ त्यस्ता मौलिक हकको व्यवस्था गरेको हुन्छ भने सार्वजनिक अन्तर्राष्ट्रिय कानुनमा पनि त्यस्ता चाहिँ हकहरू रहेका हुन्छन्, अन्तर्राष्ट्रिय कानुनहरू रहेका हुन्छन्। अन्तर्राष्ट्रिय कानुनले त्यस्ता कुराहरूलाई संरक्षण गर्दछ। जस्तो मौलिक हक भन्नाले के हो भने कुनै पनि भूपरिवेष्टित राष्ट्र छ भने त्यो राष्ट्रले समुद्र सतहसम्म जानको लागि एउटा व्यापारिक मार्ग पाउनुपर्छ, सबभन्दा नजिकको समुद्रमा जान पाउने भन्ने कुराहरू रहेको हुन्छ। त्यस्ता कुराहरूलाई सार्वजनिक अन्तर्राष्ट्रिय कानुनले मौलिक हक अधिकारको सिद्धान्तको हिसाबबाट पालना यो एउटा पालना गर्नुपर्छ भनेर यसलाई एउटा आधार मानेको छ। विशेष गरेर यो एउटा नैतिकताको सिद्धान्त हो। कुनै पनि मुलुकहरू अन्तर्राष्ट्रिय सन्धिमा हस्ताक्षर गरिसकेपछि त्यो हिसाबबाट हामीले हेर्ने गरेका हुन्छौँ। अब हामीले चाहिँ अर्को हेर्दाखेरि समाजशास्त्रीय सिद्धान्त, अन्तर्राष्ट्रिय कानुनलाई हामीले समाजशास्त्रीय सिद्धान्तबाट पनि हेर्नुपर्ने हुन्छ। यो समाजशास्त्रीय सिद्धान्त भनेको कुनै पनि हिसाबबाट समाजलाई चाहिँ राष्ट्रहरूको इच्छाहरूलाई मात्रै नभएर अहिलेको समाजमा चलिरहेको गतिलाई पनि आधार मानेर यस्ता चाहिँ कुराहरूलाई अगाडि बढाउनु पर्दछ भन्ने सिद्धान्तको अवलम्बन गरेको पाइन्छ। त्यसकारण यो पनि एउटा समाजलाई हेर्ने दृष्टिकोण अथवा सामाजिक गतिविधिहरूलाई पनि यो सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको एउटा चाहिँ मूल आधार मानेर चाहिँ यसलाई हेर्ने गरिएको पाइन्छ। अब अन्तर्राष्ट्रिय कानुनका हामीले सर्वमान्य सिद्धान्तहरूलाई हेरौँ है त। अन्तर्राष्ट्रिय कानुनका सर्वमान्य नियम र सिद्धान्तहरू भएका हुन्छन्। त्यो हामीले चाहिँ कहाँ भेटाउन सक्छौँ भने संयुक्त राष्ट्र सङ्घको बडापत्र होइन, त्यसपछि चाहिँ विभिन्न युरोपियन युनियनहरू, अमेरिकन युनियनहरू, सार्क जस्ता राष्ट्रहरूले सम्झौताहरू छन्, तिनलाई आधार मानेर हामीले गर्ने हुन्छ। त्यो हेर्दाखेरि हामीले चाहिँ अन्तर्राष्ट्रिय कानुनका सर्वमान्य सिद्धान्तहरूमा हेर्दा सार्वभौम समानताको सिद्धान्त भनेर भन्छ। हरेक राष्ट्रहरू को चाहिँ सार्वभौम बराबर हुन्छ। कुनै ठुलो राष्ट्रको सार्वभौम ठुलो हुने, सानो राष्ट्रको सार्वभौम सानो हुने भन्ने हुँदैन। सार्वजनिक अन्तर्राष्ट्रिय कानुनले यसलाई खण्डन गर्छ र सबैलाई बराबर देख्ने गर्दछ। आन्तरिक मामिलामा अहस्तक्षेपको सिद्धान्त भन्छ। कुनै पनि देशको आन्तरिक मामिलामा अन्य राष्ट्रहरूले हस्तक्षेप गर्नु हुँदैन। त्यहाँका राजनीतिक विषयवस्तुहरूमा, त्यहाँका चाहिँ घरेलु कुराहरूमा, त्यहाँका रीतिरिवाजहरूमा, त्यहाँको धर्म संस्कृतिको विषयमा हस्तक्षेप गरिनु हुँदैन भन्ने कुरा चाहिँ सार्वजनिक अन्तर्राष्ट्रिय कानुनले अगाडि बढाएको हुन्छ। अन्तर्राष्ट्रिय विवादहरूको शान्तिपूर्ण समाधान गर्ने सिद्धान्त भनेर भन्छ। कुनै पनि देशहरूको बिचमा देशहरूको बिचमा अथवा घरेलु हिसाबमा भएका द्वन्द्वहरू छन्, युद्धहरू छन्, तिनीहरूको चाहिँ अन्तर्राष्ट्रिय मध्यस्थकर्ताहरू मार्फत चाहिँ उनीहरूको चाहिँ के अरे चाहिँ विवादहरू समाधान गरिनु पर्दछ भन्ने विषयलाई चाहिँ यसले जोड दिन्छ। न कि युद्ध मार्फत एक पक्षलाई हराएर अर्को पक्षले जित जस्तो देखाएर समाधान गरिनु पर्दछ भन्ने कानुन चाहिँ सार्वजनिक अन्तर्राष्ट्रिय कानुनले इन्कार गर्दछ। अन्तर्राष्ट्रिय दायित्वहरूको पालना गर्नुपर्ने सिद्धान्त भनेर भन्छ। यसलाई हामीले सर्टकट रूपमा हेर्दाखेरि अहिले चाहिँ हामीले ठ्याक्कै बुझ्ने भाषामा हेर्दाखेरि WHO ले के भनिरहेको छ भने ठुला राष्ट्रहरू र कोरोना भाइरसको खोप उत्पादक राष्ट्रहरूले गरिब राष्ट्रहरूलाई ती खोपहरू उपलब्ध गराएनन् भने के हुन्छ भन्दा त्यहाँ चाहिँ महामारी फैलिएर फेरि अन्तर्राष्ट्रिय चाहिँ समुदायमा यसको महामारी फैलिन सक्छ भनेर चेतावनी दिएर उनीहरूलाई के दायित्व सिर्जना गर्न खोजिरहेको छ भने आम जनताको पहुँचमा कोरोना भाइरसको खोप दिनुपर्ने ती ठुला राष्ट्रहरू र खोप उत्पादक राष्ट्रहरूको दायित्व हो भनेर उसले जोड दिइरहेको छ। हो यो के हो भने अन्तर्राष्ट्रिय दायित्वहरूको पालना गर्ने सिद्धान्त पनि सार्वजनिक अन्तर्राष्ट्रिय कानुन हो। कुनै राष्ट्रहरू विरुद्ध कुनै क्षेत्रीय संगठनहरूको विरुद्ध शक्तिको प्रयोग नगर्ने सिद्धान्त पनि यसको एउटा चाहिँ मुख्य जोड रहेको सिद्धान्त। अब तपाईँ हामी जस्तो कुनै पनि क्षेत्रीयहरू छ, युरोपियन युनियन भनौँ, यस्ता अखण्ड क्षेत्रीय संगठनहरूलाई खण्डित रूपमा जोडेर हेर्नु हुँदैन। यिनीहरू पनि अखण्डित रूपमा आफ्ना समस्याहरूलाई कलेक्टिभ हिसाबबाट समाधान गर्नका लागि देशहरू अथवा क्षेत्रीय संगठनहरू सक्षम हुनुपर्छ भन्ने हिसाबबाट हेर्ने गरिन्छ। र यसमा के हो भने राष्ट्रहरूको समान अधिकार हुन्छ र आत्मनिर्णयको सिद्धान्त हुन्छ। कुनै पनि राष्ट्रले आफ्नो राष्ट्रभित्रका कुराहरूलाई स्वयं आफै निर्णय गर्न पाउने अधिकारको हुन्छ भन्ने कुरालाई सार्वजनिक अन्तर्राष्ट्रिय कानुनले जोड दिएको हुन्छ र सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको यो सिद्धान्तभित्र पर्दछ। मानव अधिकारको संरक्षण र प्रवर्धन खास गरेर अहिले चाहिँ विशेष गरेर उठ्ने गरेको र जल्दो बल्दो कुरा के हो भने संयुक्त राष्ट्र संघ लगायतका विभिन्न क्षेत्रीय संगठनहरूले पनि उठाउँदै आएको कुरा के हो भने
सार्वजनिक अन्तर्राष्ट्रिय कानुन भनेको यो एउटा मानव अधिकारको चाहिँ प्रयोग गर्नु हो र मानव अधिकारको संरक्षणमा यस्ता चाहिँ कुराहरू अगाडि बढ्नु पर्दछ र मानव अधिकारको संरक्षण गर्नु नै सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको मूल दायित्व हो भनेर भन्न चाहिँ सकिने अवस्था रहेको हुन्छ र पब्लिक इन्टरनेसनल लका सामान्य सिद्धान्तहरू यी रहेका हुन्छन् भन्ने कुरा यो अन्तर्राष्ट्रिय दायित्व नियमभित्र भन्दा पनि दायित्वभित्रको कुरा हो र सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको एउटा मुख्य आधार प्रिन्सिपल पनि के हो भने सार्वजनिक अन्तर्राष्ट्रिय दायित्वमा ठूला राष्ट्रहरू र ठूला कम्पनीहरू सँगसँगै जानुपर्दछ भन्ने कुरा रहेको हुन्छ। अन्तर्राष्ट्रिय कानुन र राष्ट्रिय कानुनको सम्बन्ध भन्छ। अन्तर्राष्ट्रिय कानुन र राष्ट्रिय कानुनको सम्बन्धमा हामीले सुरुमा पनि एउटा चर्चा गरेका थियौँ, जुन चर्चा थियो विशेष गरेर अन्तर्राष्ट्रिय कानुन भनेको के हो भन्दाखेरि अन्तर्राष्ट्रिय सन्धिहरू भयो। यिनीहरूको अन्तर सम्बन्ध कस्तो हुन्छ भने नेपाल र मैले नेपाल भारत र अमेरिकाको उदाहरण दिएको थिएँ। अमेरिकाले अन्तर्राष्ट्रिय सन्धि गरिसके पछाडि के भन्छ भने पहिला सन्धि अगाडि हो र यो पहिला सन्धिहरू परिपालना गर्नुपर्छ देशीय कानुनहरू भन्दा पनि भनेर अगाडि हेर्ने गरेको हुन्छ भने नेपाल भारत जस्ता देशहरूले ती सदनहरूबाट पारित भइसके पछाडि मात्रै राष्ट्रको कानुनको रूपमा विकसित हुन्छन् भन्ने कुराहरू छ। अहिले हामीले यस्ता सर्टकटमा बुझ्दाखेरि एमसीसी सम्झौतालाई बुझ्नु पर्दछ। एमसीसी सम्झौता मिलियन च्यालेन्ज कर्पोरेसन जुन छ हामीले त्यसलाई हेर्दाखेरि के छ भने कोअपरेसन त्यसलाई हामीले हेर्दाखेरि के हो भने अमेरिकामा त्यो चाहिँ सन्धि भइसकेपछि त्यो स्वत लागू हुन्छ, त्यो राष्ट्रिय कानुन अनुसार हुन्छ भन्ने छ। नेपालको चाहिँ संविधानमा के कुरा लेखिएको छ भने कुनै पनि सन्धिहरू यदि द्विपक्षीय सन्धि गरिनुपर्छ भने त्यो नेपालमा अनुमोदन हुनको लागि नेपालको सदनबाट 2/3 पारित गर्नुपर्दछ भन्ने कुराहरू लेखिएको कारणले गर्दाखेरि त्यो 2/3बाट पारित नहुँदासम्म ती कानुनहरू कानुनको रूपमा ती सन्धिहरू नेपालमा कानुनको रूपमा लागू हुन सक्दैनन् भन्ने कुरा छ। र यही नै हो अन्तर्राष्ट्रिय सन्धिहरूको परिपालना दुवै देशहरूले इमानदारपूर्वक पालना गर्नेछन् भने तापनि ती दुवै देशहरूले पालना गर्ने सम्बन्धमा ती देशका कानुनहरूमा भएका कुराहरूलाई संशोधन गरेर वा ती देशमा भएका कानुनहरूमा अन्तर्राष्ट्रिय कानुनहरूलाई सँगसँगै जोडेर लिएर गएर मात्रै ती कानुनहरू लागू हुन सक्दछन् भन्ने कुरालाई यो एक अर्का बीचमा अनुशासित सम्बन्धहरू यसरी रहेको हुन्छ भन्ने हुन्छ। त्यो यो हेर्दाखेरि हामीले के हेर्छौँ भने घरेलु कानुन जो राज्यका कानुनहरू छन् ती कानुनहरू पनि फरक फरक छन्। अन्तर्राष्ट्रिय कानुनलाई हेर्ने दृष्टिकोणमा कतिपय ठाउँहरूमा ती सोझै चाहिँ कानुनको रूपमा लागू हुन्छन् अन्तर्राष्ट्रिय सन्धिहरू, कतिपय ठाउँहरूमा के हुन्छन् भने त्यो सम्बन्धित देशको चाहिँ कानुन बनाउने कानुन निर्माता विधायिकाले त्यस्ता कानुनहरूलाई अनुमोदन गरिसके पछाडि मात्रै लागू हुन्छन्। हाम्रोमा के छ भने हाम्रो विशेष गरी नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने अन्तर्राष्ट्रिय कानुन सन्धिहरू नेपालको कानुनले चाहिँ अनुमोदन गरिसके पछाडि मात्रै लागू हुन्छन् भनेर लेखिएको हुनाले यो के हो भने नेपालले यदि कुनै द्विपक्षीय सम्झौता गर्यो भने नेपालमा आइसके पछाडि त्यो सरकारले सदनमा त्यो कुरालाई चाहिँ पेश गर्छ र सदनले त्यसलाई 2/3 पारित गरिसके पछाडि मात्रै सन्धिको हिसाबबाट कार्यान्वयनमा जान्छ भन्ने कुरालाई उल्लेख गरेको पाइन्छ। र यो उल्लङ्घन चाहिँ अन्तर्राष्ट्रिय कानुनलाई उल्लङ्घन गरे पनि अब प्रभावकारी नियमन भएन। अब घरेलु कानुन भनेको के हुन्छ भने उल्लङ्घन गर्यो भने त्यसलाई चाहिँ दण्ड सजायको व्यवस्था गरेको हुन्छ। कानुनमा विभिन्न कुराहरू नियम विनियमहरू लगाएर त्यसमा कोही दण्ड सजायको व्यवस्था होला, कोही चाहिँ क्षतिपूर्तिको व्यवस्था होला, ती सबै विषयवस्तुहरूलाई अगाडि बढाएको पाउन सकिन्छ। यसरी नै राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय कानुन बीचमा चाहिँ सम्बन्ध रहेको हुन्छ। अब यसमा चाहिँ विभिन्न सिद्धान्तहरू चाहिँ रहेका छन्। यो चाहिँ घरेलु कानुन र अन्तर्राष्ट्रिय कानुनको बीचमा चाहिँ के हुन्छ भने एउटा हामीले चाहिँ एकात्मकवादी सिद्धान्त भनेर भन्ने गर्दछौँ। यो के हो भने कानुन लागू हुने देश र सङ्घ संस्थामा मात्रै लागू हुन्छ। अन्तर्राष्ट्रिय कानुनहरू राज्यमा लागू हुने हो कि यी दुवै नङ र मासुको जस्तो हुन्छ भन्ने कुरालाई चाहिँ स्वयं त्यसमा किटान गरेर राष्ट्रिय कानुनलाई अन्तर्राष्ट्रिय कानुन अनुसार नै अगाडि बढाउने यदि काम भयो भने त्यसलाई एकात्मकवादी चाहिँ सिद्धान्त भनेर भनिन्छ। यो राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय कानुन दुवै के हो भने राष्ट्रिय कानुन सरह नै सम्बन्धित देशमा पनि लागू हुने प्रकृतिको कानुनलाई नै एकात्मकवादी सिद्धान्त भनेर भनिन्छ। द्वैधात्मकवादी सिद्धान्त भने चाहिँ यी दुईटा फरक फरक हिसाबबाट हेरियो भने राष्ट्रिय कानुनलाई र अन्तर्राष्ट्रिय कानुनलाई फरक फरक हिसाबबाट हेरियो राष्ट्रिय कानुनलाई पहिलो प्राथमिकता दिने वा अन्तर्राष्ट्रिय कानुनलाई पहिलो प्राथमिकता दिने भन्ने विषयलाई
त्यहाँको चाहिँ सन्धिहरू गर्दाखेरि नै त्यसमा उल्लेख गरियो र त्यस्ता उल्लेखहरू गरेर छुट्याएर राखियो भने त्यसलाई द्वैधात्मकवादी सिद्धान्त भनेर भनिन्छ। अर्को रूपान्तरवादी सिद्धान्त भनेर भनिन्छ। यो के हो भने विशेष गरेर ट्रान्सफर भनेर कुनै पनि देशको कानुनलाई यदि कुनै अन्तर्राष्ट्रिय कानुनले राम्रो मान्यो भने त्यो कानुन चाहिँ अन्तर्राष्ट्रिय कानुनमा पनि ट्रान्सफर भएर जान्छ र कुनै पनि अन्तर्राष्ट्रिय कानुनहरू चाहिँ राष्ट्रिय कानुनको हित अनुकूल रहेछन् भने ती कानुनहरू राष्ट्रिय कानुनमा आएर जोडिएका हुन्छन् भने जोडिन पनि सक्छन्। त्यसलाई के भनिन्छ भने रूपान्तरवादीको सिद्धान्त भन्छन्। ती दुवै एक अर्कामा गइसके पछाडि कानुनको हिसाबमा चाहिँ लागू हुन्छन् भनेर हेर्ने गरिन्छ। यो अर्को प्रयोजनवादी वा समर्पणवादी सिद्धान्त भनेर भन्छन्। यो खासमा प्रयोजनवादी भनेको खासमा रूपान्तरण भइसके पछाडि त्यसलाई कार्यान्वयन गर्ने पक्षलाई रूपान्तरण जस्तै त्यसलाई प्रयोग भइसके पछाडि अथवा त्यो राष्ट्रिय कानुन अन्तर्राष्ट्रिय कानुनमा मिसिसके पछाडि राष्ट्रिय कानुन अन्तर्राष्ट्रिय कानुनमा मिसिसके पछाडि एक अर्कामा समर्पण भइसके पछाडि तिनीहरू लागू हुन्छन् भने त्यसलाई प्रयोजनवादी वा समर्पणवादी सिद्धान्त भनेर भनिन्छ। अर्को समन्वयवादी सिद्धान्त अन्तर्राष्ट्रिय कानुन र राष्ट्रिय कानुनको हिसाबबाट एक दुई बीचमा चाहिँ समन्वय गर्ने। यदि राष्ट्रिय कानुनले केही अन्तर्राष्ट्रिय कानुनहरूको अपूर्व पक्षहरू छ भने त्यसलाई परिपूर्ति गर्ने। यदि अन्तर्राष्ट्रिय कानुनहरू पनि राष्ट्रिय कानुनसँग केही मेल खाँदैन, कोही त्यस्तो कुनै चाहिँ बाधा अवरोधहरू हुन्छ अथवा संवैधानिक चाहिँ जटिलताहरू आउँछ भने त्यसलाई के गर्ने भने त्यो संवैधानिक जटिलताहरूलाई पनि फुकाएर अगाडि लैजान सक्ने खालका चाहिँ जुन चाहिँ सिद्धान्तहरू हुन्छन् यसलाई समन्वयवादी सिद्धान्त भनेर भन्ने गरिन्छ। खास गरेर यो अन्तर सम्बन्धको हिसाबबाट हेर्दाखेरि एउटा एकात्मकवादी सिद्धान्तमा हामीले हेर्छौँ, एउटा द्वैधात्मकवादी सिद्धान्तमा हेर्छौँ, एउटा रूपान्तरवादी सिद्धान्तमा हेर्छौँ, एउटा समर्पणवादी सिद्धान्तमा हेर्छौँ भने एउटा समन्वयवादी सिद्धान्तमा हेर्छौँ। यी सबै कुराहरू हेर्दा उस्तै भए पनि हामीले गहिरिएर हेर्दा केही भिन्नताहरू पाउन सक्छौँ र यी भिन्नताहरूको सिद्धान्तमा आधारित भएर विभिन्न देशहरूले चाहिँ अन्तर्राष्ट्रिय कानुनहरूलाई घरेलु कानुनसँग सम्बन्धित भएर अगाडि बढाएको पाउन सकिन्छ। यो विषयमा केही साथीहरूको केही छ कन्फ्युज? विशेष गरेर अब हामीले यी विषयहरू हेऱ्यौँ, सार्वजनिक अन्तर्राष्ट्रिय कानुनका विभिन्न क्षेत्रहरू हेऱ्यौँ र हामीले यो एकमा भएको जुन हाम्रो सिलेबस अनुसारका सबै टपिक्सहरूको विषयमा छलफल गर्यौँ हैन। सबै टपिक्सहरूको विषयमा छलफल गरिसकेपछि साथीहरूको त्यस्तो कुनै विषय अथवा केही छ भने यसमा सोधौँ र विशेष गरेर सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको चाहिँ अर्थ, यसको विकास अनि यसलाई चाहिँ यसको महत्त्व, यसको प्रकृति र यसका खास चाहिँ आधारहरू कुन आधारमा चाहिँ यो अगाडि बढ्न सक्दछ भन्ने विषय हेरिसके पछाडि हामीले सिद्धान्तहरू हेऱ्यौँ र यसलाई राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय कानुन बिचको अन्तर सम्बन्ध पनि हेरेका छौँ। यति हेरिसके पछाडि खासमा के भनेर चाहिँ हामीलाई प्रश्नहरू आउने गर्दछन् भने सार्वजनिक अन्तर्राष्ट्रिय कानुन भनेको के हो हैन, यसको अर्थ कसरी हुन्छ र यो राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय कानुन बिचको अन्तर सम्बन्ध के हो भन्ने खालका सम्भावित क्वेसनहरू भन्नाले एउटा त त्यही सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको अर्थ, महत्त्व, यसको चाहिँ प्रकृति कस्तो छ भनेर नै आउने गर्दछ हैन। त्यो विषयमा तपाईहरु चाहिँ अब मलाई कन्फ्युज हुनु होला जस्तो लागेन। सार्वजनिक अन्तर्राष्ट्रिय कानुन भनेको के हो, यसको प्रकृति कस्तो छ हैन भन्ने कुरालाई चाहिँ यसको चाहिँ अब ओरिजिन अब खासमा डिफिनेसन पनि सोध्ने गर्दछ कहिलेकाहीँ। डिफिनेसनहरुमा तपाईहरुले पढ्नै पर्दछ। विभिन्न एक दुईटा विद्वानहरुको विषयमा तपाईहरुले पढ्नुभयो भने हेन्स क्याल्सन, फिलिप्स जेप्सन जस्ता विद्वानहरु हुनुहुन्छ। उहाँहरुले चाहिँ प्रोफेसर ओपिनियन जस्ता विद्वानहरुको चाहिँ ती डिफिनेसनहरु पढ्नु पर्ने हुन्छ। ती चाहिँ तपाईहरुले अहिले भनेर भन्दा पनि किताबमै पढ्नुभयो भने सजिलो हुन्छ। ती डिफिनेसनलाई गर्नु होला। यसको एउटा सोध्ने चाहिँ मिनिङ र ओरिजिन हो। ओरिजिन तपाईहरुलाई थाहा छ, ओरिजिन भनेको प्राकृतिक हिसाबबाटै आयो। यो चाहिँ मानव सभ्यताको विकास सँगसँगै आयो, प्राकृतिक रूपमै आयो, विभिन्न धार्मिक सम्प्रदायहरुबाटै आयो र यो आउँदाखेरि यसको विकसित रूप कहाँबाट सुरु भयो भनेर भन्दाखेरि 16औं 17औं र 18औं शताब्दीदेखि चाहिँ यसको सुरु भयो भनेर हामीले भन्न सक्छौं। 16औं 17औं र 18औं, त्यसपछि 19, 20 र 21 मा हामीले चाहिँ यी चरणहरु छुट्टाएर चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ। त्यस क्रममा हिन्दूहरूले चाहिँ कसरी बुझे,
मुस्लिमले त्यो अन्तर्राष्ट्रिय कानुनहरूलाई कसरी बुझे, हिन्दूमा हामीले भन्यौँ अन्तर्राष्ट्रिय के अरे चाहिँ युद्धका नियमहरू बनाउने, त्यसपछि चाहिँ शरण लिन आयो भने चाहिँ तिनीहरूलाई शरणको मरण गर्न हुँदैन भन्ने कुरा भयो। मुस्लिमको कुरा हेर्दाखेरि हामीले के हेऱ्यौँ भने मुस्लिम कानुनमा यदि कसैले मुस्लिम धर्मलाई अंगीकार गर्दछ भने त्यहाँ युद्धको अन्त्य भएको हुनुपर्ने र ती देशहरूमा आक्रमणको सिलसिला जारी राख्न नपर्ने भन्ने कुरा भयो। यहुदीहरूले विशेष गरेर व्यापारिक कुराहरूलाई जोड दिए। युनानीहरू त अब तपाईँ हामीले चाहिँ हेरिसकेका छौँ, एरिस्टोटल जस्ता, प्लेटो जस्ता चाहिँ अरस्तु जस्ता विद्वानहरू त्यहाँ जन्मेको कारणले गर्दाखेरि उनीहरूले यसलाई ठुलो विकासको रूपमा अगाडि बढाए भन्ने हिसाबबाट हामीले हेर्न सक्छौँ। यी सबै कुरालाई हेर्दाखेरि अहिले के देखिन्छ भने यसको ओरिजिनको विकास चाहिँ, यसको ओरिजिन चाहिँ कहाँनिर भयो भन्दाखेरि तपाईँको प्राचीन मानव सभ्यताको विकास सँगसँगै केही मान्छेहरूले कानुनहरू बनाउन सुरु गरे। एक क्षेत्रबाट अर्को क्षेत्रमा जाने, एक चाहिँ राज्यको मान्छे अर्को राज्यमा जाँदाखेरि कसरी चाहिँ उनीहरूलाई चाहिँ बस्न दिने, उनीहरूलाई कसरी व्यापार गर्न दिने भन्ने कन्सेप्टकै आधारमा यसको विकास भएको हो भनेर हामीले भन्न सकिन्छ। एउटा क्वेसन यसमा तपाईँहरूले अलि विशेष गरेर हेर्नु होला। अनि अब त्यो तपाईँले आधुनिक युगमा आउँदाखेरि त तपाईँले अहिले भएका संयुक्त राष्ट्र सङ्घीय बडापत्रहरू हेर्न सक्नु नै भयो। अनि अहिले भएका विभिन्न क्षेत्रीय सङ्गठनहरूका चाहिँ घोषणापत्रहरू हेर्न सक्नु नै भयो। यी सबै चाहिँ के हुन् भने सार्वजनिक अन्तर्राष्ट्रिय कानुनका यो आधुनिक युगमा प्रवेश गरिसकेपछिका विषयवस्तुहरू हुन्। यी विषयवस्तुहरूले अगाडि जान सकिन्छ भनेर हेर्न सकिन्छ। अर्को आउने कुरा के हो भने अगाडिको सँगसँगै जोडिएर सार्वजनिक अन्तर्राष्ट्रिय कानुन भनेको के हो, यसको चाहिँ यसको प्रकृति कस्तो छ र यसको महत्त्व कहाँ छ भनेर पनि सोध्ने गर्दछ। अब महत्त्वको विषयहरूमा त तपाईँ हामीले अगाडि पनि हेऱ्यौँ हैन। राष्ट्रहरू बीचमा शान्ति कायम गर्ने, विश्व शान्ति कायम गर्ने, विश्व समस्याहरू समाधान गर्ने विषयमा यसले जोड दिन्छ। युद्ध, महामारी, त्यसपछि चाहिँ क्षेत्रीय सन्तुलन, यी सबै कायम गर्नको लागि चाहिँ यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको कारणले गर्दाखेरि सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको महत्त्व छ भनेर चाहिँ हेर्न सकिने भयो। अनि सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको चाहिँ प्रकृतिको विषयमा त हामीले हेरिसकेका छौँ हैन। यो अलिकति के हो भने विश्वव्यापी प्रकृतिको हो, अन्तर्राष्ट्रिय कानुनको वैधानिकता पनि हो, तर यो प्रकृति हेर्दै गर्दाखेरि के छ भने यो कार्यान्वयन गर्ने इकाइ फितलो भएको चाहिँ के अरे चाहिँ कानुन पनि हो भनेर यसलाई हामीले सँगसँगै जोडेर परीक्षामा लेख्यौँ भने सजिलो हुन्छ। र परीक्षामा क्वेसनहरू आउँदाखेरि 3 पार्टमा लेख्नु पर्दछ। कुनै पनि प्रश्न आइसक्यो भने पहिलो खण्डमा हामीले त्यो भन्न खोजेको विषयको चाहिँ एउटा परिचय खण्ड लेख्नु पर्दछ, दोस्रोमा त्यसको खास कुराहरू लेख्ने, तेस्रोमा चाहिँ हामीले निष्कर्ष लेख्ने। जस्तो चाहिँ उदाहरणको लागि सार्वजनिक अन्तर्राष्ट्रिय कानुन भनेको के हो र यो सार्वजनिक अन्तर्राष्ट्रिय कानुन घरेलु कानुनसँग चाहिँ अथवा राष्ट्रिय कानुनसँग कसरी जोडिएर रहेको हुन्छ भनेर आयो भने हामीले चाहिँ यसलाई कति पार्टमा 3 पार्टमा विभाजन गरेर क्वेसनका एन्सरहरू लेख्नुपर्ने हुन्छ। पहिला हामीले सुरुमा चाहिँ परिचय दिने, सार्वजनिक अन्तर्राष्ट्रिय कानुन भनेको यो, यसका क्षेत्रहरू यो हुन्, यसकोले यो कारणले यसको विकास भयो भनेर भन्ने। जस्तो चाहिँ के कारणले विकास भयो भन्दा अहिलेको ग्लोबलाइजेसनको दुनियाँमा मान्छे एक देशमा मात्रै बस्न सकेन, विभिन्न देशहरूमा जान पर्ने भयो, विभिन्न देशहरूसँग त्यो देशले पनि चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरू कायम गर्न सक्ने भयो, व्यापार गर्नुपर्ने भयो। एक देशको व्यक्तिले अर्को देशको व्यक्तिसँग, नागरिकसँग चाहिँ प्रेम सम्बन्धमा बसेर विवाह गर्नुपर्ने स्थिति भयो। त्यो ऊ एक देश छोडेर अर्को देशमा गएर आफ्ना व्यापार व्यवसायहरू चलाउनु पर्ने स्थिति भयो। यो कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय कानुनको विकास भयो, यो बेसमा भयो। विभिन्न विद्वानहरूले यसलाई यसरी भनेका छन् भनेर भन्ने भने अब अन्तर्राष्ट्रिय कानुन राष्ट्रिय कानुन बीचको अन्तर सम्बन्ध के हो भन्ने विषयमा त्यसपछि हामीले लेख्ने। त्यसमा के लेख्ने भने अन्तर्राष्ट्रिय कानुन भनेको विभिन्न सन्धिहरू मार्फत भएको हुन्छ। ती सन्धिहरूलाई परिपालना गर्ने चाहिँ विभिन्न देशका छुट्टा छुट्टै नियमहरू रहेका हुन्छन्। कतिपय देशहरूमा सन्धि गरिसके पछाडि स्वतः त्यो कानुनको रूपमा लागू भएको हुन्छ। कतिपय देशहरूमा त्यो चाहिँ विभिन्न पार्लियामेन्ट अथवा विधायकीहरूले चाहिँ त्यसलाई अनुमोदन गरिसके पछाडि पनि राष्ट्रिय कानुन पछाडि मात्रै राष्ट्रिय कानुनको रूपमा चाहिँ विकास भएर अगाडि बढ्न सक्छ भन्ने ढङ्गबाट हामीले लेखेर त्यसलाई चाहिँ एन्सरहरू दिनुपर्ने हुन्छ। त्यसरी दियो भने नम्बर पनि अलि बढी आउने र त्यो ठ्याक्क चाहिँ जाँचकको आँखामा पनि यसले हेराइ पढेको रहेछ भन्ने खालको हुने गर्दछ। यी क्वेसनहरू आउँछन्। विशेष गरेर एउटै क्वेसन भन्ने आउँदैन, यसमा जोडिएर क्वेसनहरू आउँछन्। पहिला सार्वजनिक अन्तर्राष्ट्रियको महत्त्व के हो र सार्वजनिक अन्तर्राष्ट्रिय कानुन घरेलु कानुनमा कसरी चाहिँ जोडिएर आउँदछ लेख्नुहोस् भनेर आउन सक्छ। यस्तै एक अर्का बीचमा चाहिँ
जोडिएर क्वेसन सोध्ने गर्दछ। यसमा त्यही भएर ब्रोडली चाहिँ हामीले पुरै चाहिँ यो अहिलेको जुन चाहिँ लेसन छ त्यो पुरै पढिसके पछाडि यो तपाईँहरूले नहेर्नु होला, सोलुसन नहेर्नु होला। सोलुसन हेर्नुभयो भने तपाईँहरू फस्नुहुन्छ। त्यसलाई किताब हेरेर सबै जान्ने भइसके पछाडि नोट आफूले बनाएर जानुभयो भने तपाईँले मजाले लेख्न सक्नुहुन्छ। र यो त्यति अप्ठ्यारो विषय पनि होइन। तपाईँहरू सबै एक ठाउँ पढिसक्नु भएको छ, विभिन्न ठाउँहरूमा जब पनि गरिसक्नु भएको छ, कसैले मास्टर डिग्री चाहिँ एक दुईटा विषयमा गरिसक्नु भएको छ। त्यो हिसाबले तपाईँहरूलाई लेख्नको लागि त्यति गाह्रो पनि छैन। त्यो ढङ्गबाट चाहिँ यसलाई बेस बनाएर लेख्नुभयो भने सकिन्छ होला जस्तो